नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सवालमा आज हामीले नाट्यकर्मी इगी होपो सुनरजीलाई निम्ता छ। इगीजी, यहाँलाई स्वागत छ। धन्यवाद। इगीजी, तपाईँ नाटकमा लागिराख्नु भएको अवस्था छ होइन? तपाईँ के उद्देश्यले चाहिँ यतातिर तपाईँलाई चाहिँ आकर्षित गर नाटक? नाटकमा त्यो बेला चाहिँ मैले गुरुकुलमा नाटक हेर्ने गर्थेँ। हुन्छ। नाटक हेरिरहँदाखेरि चाहिँ मलाई चाहिँ मैले जुन भित्री रूपमा चाहेको इच्छा चाहना, जुन चाहिँ खुसी हुन्छु भन्ने स्थान चाहिँ मैले चाहिँ रङ्गमञ्चमा पाएँ। अनि त्यो देखिसकिसकेपछि चाहिँ मैले चाहेको, गर्न खोजेको कुरा यही हो, म रङ्गमञ्च नै गर्छु भनेर चाहिँ पछि यही क्षेत्रमा मण्डला थिएटरमा मैले क्लास लिएर चाहिँ त्यहाँ त्यस पश्चात चाहिँ म यो रङ्गमञ्च क्षेत्रमा निरन्तर रूपमा छु भनौँ न। यसरी गर्दाखेरि नि हजुर, तपाईँले अब नाटक पहिला त हेर्न जानुभयो होइन? हजुर। त्यो हेर्न जानुको उद्देश्य चाहिँ के थियो खास? कसरी जानुभएको? चाहना भएरै जानुभएको हो या साथीभाइको लय लयमा भएर जानुभएको हो, अथवा होइन समय के गरौँ भने कसरी थियो सुरुको? सुरुमा चाहिँ खासमा पहिलोचोटि चाहिँ मेरो एकजना राम भन्ने साथी, कलेजको एकदम मेरो मिल्ने साथी, उसको चाहिँ एकजना दाईले चाहिँ रसियन कल्चरमा चाहिँ नाटक गर्दैछ, अनि दाईको नाटक चाहिँ हेर्न जाउँ भनेर चाहिँ हामी दाईको नाटक भनेर, साथीको दाईको नाटक भनेर हेर्न गएको थियौँ। त्यहाँ हेरिराख्दाखेरि चाहिँ एक खालको ओहो, नाटक भन्ने यस्तो चिज हुँदो रहेछ, तर पनि त्यतिखेरसम्म म सिरियस थिएन। तर त्यसपछि चाहिँ मैले नाटकको बारेमा सामाजिक सञ्जालहरूमा खोजिसकेपछि चाहिँ मैले गुरुकुल भेटाएँ। गुरुकुलमा चाहिँ नियमित नाटक हेर्न थालेँ, अनि त्यसले चाहिँ त्यो नाटकको रस, त्यो नाटकको मजा, अनि त्यो नाटकमा मञ्चमा प्रत्यक्ष रूपमा कलाकारहरूले गरेका अभिनय, अनि एउटा हलभित्र एउटा मञ्चमा एउटा जीवन पूर्ण रूपमा एउटा संसार चाहिँ उतारेको देखिराख्दाखेरि चाहिँ ओहो, यहाँ त धेरै चिज पो हुँदो रहेछ। मैले आफूले भित्री रूपमा चाहेको एज अ म पनि एकदमै पहिलेदेखि फेरि फिल्महरू हेर्न, घुम्न, यताउति विभिन्न रूपमा चाहिँ रुचि राख्ने, पढ्न नै रुचि राख्ने भएको हिसाबले चाहिँ, अनि त्योसँगको कुराले पनि यो रङ्गमञ्चलाई अझै बढी बढी चिन्न, अझै बढी त्योभित्र महसुस गर्न चाहिँ मद्दत पुग्यो होला। अनि त्यो कारणले पनि कलाप्रतिको मोहले पनि रङ्गमञ्च चाहिँ त्यो प्रत्यक्ष रूपमा मञ्चमै प्रत्यक्ष रूपमा गर्ने भएको भएर चाहिँ यही चाहिँ एकदमै मैले चाहेको कला, जुन चाहिँ देखाउनु पर्ने ठाउँ, डुब्नु पर्ने ठाउँ चाहिँ जस्तो लागेर चाहिँ मलाई चाहिँ रङ्गमञ्चप्रति चाहिँ मोह भयो, अनि त्यही भएर यतैतिर आएँ। त्योभित्र ठ्याक्कै केले समात्यो भन्ने सम्झना छ मलाई? चाहिँ त्यस्तो यो हो त्यो भने त, तर नाटक पूर्ण क्या, पूर्ण नाटक नै ओहो, नाटक त यसरी गरिँदो रहेछ एउटा मञ्चमा, कलाकारहरूले त्यो सेट प्रप्स, त्यसको त्यो कलाकारहरू पात्रमा डुबेको कुराहरू देखिराख्दाखेरि होइन, त्यो जुन कथालाई प्रस्तुति गर्ने ढङ्ग, अनि जुन चाहिँ बिम्बहरूको प्रयोग, अनि त्यसमा प्रप्स सेटहरूको प्रयोग, जुन हिसाबको प्रयोग हुन्थ्यो त्यसले चाहिँ मलाई अचम्मै, मतलब एउटा ओहो, कलाको दृष्टिकोण होइन, कलालाई प्रस्तुत गर्ने कुराहरू त यस्तो चिज हुँदो रहेछ। अनि यसरी चाहिँ हामीले बाँच्न सक्दो रहेछौँ, आफ्नो खुसी चाहना र भेट्न सक्दो रहेछौँ भनेर पूर्ण एउटा नाटकलाई हेरेर चाहिँ मलाई त्यसप्रति चाहिँ मोह बढेको। अनि नाटकमा छिरिराख्दाखेरि नि म कुनै फिल्ममा एकदमै चल्छु अथवा यस्तो गर्छु भनेर त्यो हिरो हुन्छु भनेर आएकै होइन, म नितान्त नाटकै मन पराएर आएको है, नाटक मन पराएर पूर्ण रूपमा नाटक नै गर्नुपर्छ भनेर चाहिँ आएको मान्छे हो। अनि त्यो नाटकै गर्दै गर्दै जाँदाखेरि चाहिँ यत्रो तपाईँको वर्ष बित्यो होइन? हजुर। के पाउनुभयो त्यो उसमा चाहिँ यत्रो समयसम्म चाहिँ? बुझाइ, एउटा एउटा कलाप्रतिको बुझाइ नै भयो। कलाले चाहिँ सामाजिक, राजनीतिक, सांस्कृतिक यी सम्पूर्ण कुराहरू, पक्षहरूलाई चाहिँ कसरी असर गर्दो रहेछ, र चेतनाको कुरा, जुन चाहिँ चेत, एउटा व्यक्तिको चेत, मान्छेको चेत कसरी चाहिँ विकास हुँदो रहेछ, चेतको कारण चाहिँ मान्छे अथवा राज्य अथवा देशकै कुरा गरौँ, कसरी विकास हुनसक्छ, जसरी अहिले पश्चिमा देशकै कुरा अथवा विकसित देशहरूका कुरा गरौँ, उनीहरूप्रतिको कलाको चेत हुनुले नै उनीहरू कहाँ छन् के, त्यो देशको चाहिँ फराकिलो सोच हुनु र फराकिलो
आधुनिक हिसाबमा पनि त्यसलाई चाहिँ फराकिलो रूपमा अगाडि बढ्दै जानु चाहिँ कलाप्रतिको चेतले हुँदो रहेछ अनि यसभित्र छिर्दै गइसकेपछि त्यो चेतका कारण चाहिँ सायद एउटा अझै असल मान्छे एउटा मान्छे बन्नको लागि चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ कलालाई साँच्चै बुझ्ने हो भने चाहिँ जीवन के रहेछ होइन समाज के रहेछ आफू को हुँ कुनै पनि पात्र बाँच्नलाई त सबैभन्दा पहिला आफू बुझ्नु पऱ्यो र त्यो पूर्ण रूपमा त्यो पात्रको बारेमा बुझिन्छ समाजको बारेमा बुझिन्छ त्यो पात्रले देख्ने राज्यको बारेमा देखिन्छ उसले भोग्ने जीवनको बारेमा देखिन्छ त्यो चेतको कारण चाहिँ हामी कस्तो मान्छे भन्दैछौँ र हामीले कस्तो समाज निर्माण गर्दैछौँ र हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुराको चाहिँ निर्धारण गर्दो रहेछ अनि जुन यस क्षेत्रमा आइराख्दाखेरि चाहिँ चेतनाको हिसाबमा सायद म अन्त हुन्थेँ भने होला अहिलेको जुन अघि पनि हामी गफ गरिरहेको थियौँ प्रगतिका कुराहरू पैसाहरू कमाइन्थ्यो होला होइन तर सायद यो चेतहरू किन्न सकिँदैन थियो होला यो अनुभव यसबाट बटुलिएका चेतनाका कुराहरू बुझाइका कुराहरू सायद कतै पाइँदैन थियो होला पैसाकै रूपमा कमाउन त यो क्षेत्रमा नै नकमाएको त कहाँ छन् र राम्रै कमाइरहेका छन् अब त्यही हो कहिलेकाहीँ गर्दै जाँदाखेरि कता कसो के नमिल्ला नमिलेको हुन सक्ला त्यति मात्रै हो तर जुन अहिले हामी कुरा गर्दैछौँ बुझाएको कुराहरू चेतको कुराहरू देख्ने दृष्टिकोणका कुराहरू फराकिलो सोचहरू चाहिँ धनले किन्न साँच्चै नै नसकिँदो रहेछ किताब किन्न सक्ला लाइब्रेरी किन्न सक्ला विश्वविद्यालय किन्न सक्ला तर त्यो ज्ञान चाहिँ किन्न नसकिँदो रहेछ त्यस्तो चेत भएको नाटकहरू नेपालमा कस्तो खालको प्रयोग हुँदो रहेछ कस्तो खालको प्रदर्शन हुँदो रहेछ खबरदारीका कुराहरू हुन्छ नि इन्डिरेक्टली तपाईँको अप्रत्यक्ष रूपमा अथवा तपाईँलाई चाहिँ हरेक नाटकहरू गरिराख्दाखेरि चाहिँ विषयमूलक त्यहाँभित्र चाहिँ उठाउने उठानका कुराहरू जस्तै वर्गीय कुराहरू होइन अनि अथवा आम नागरिकले राज्यबाट पाउनुपर्ने सुख सुविधाहरू अथवा हामी आम नागरिक भएर चाहिँ हामीले गर्नुपर्ने कर्तव्यका कुराहरू जुन समेटिएर आएका छन् होइन विचारहरू लिएका छन् अनि अरू देशहरूबाट हामीले सिक्नुपर्ने कुराहरू अथवा अरू ठाउँबाट जे जे जस्तो अहिले त विभिन्न प्रविधिका कुरा छ अहिले एआईसम्म आइसकेका छन् त्यसलाई लिएर चाहिँ हामीले कसरी काम गर्न सकिन्छ अनि यसले चाहिँ समाज कसरी रूपान्तरण गरिराखिरहेछ भन्ने कुराहरू चाहिँ को विषय चाहिँ यदि ज्ञान छ त्यो चेत छ भने त्यसलाई चाहिँ प्रस्तुत गर्ने तरिकाहरू र त्यसले चाहिँ मान्छेमा पार्न सक्ने प्रभावले चाहिँ एउटा भनौँ न मान्छेको चेत त्यसमा अब हुने बहस हुन त अब एउटा रङ्गमञ्च दर्शकको अहिले पनि अब एक महिना नाटक चलाइरहँदाखेरि हाउसफुलै भयो भने पनि तपाईँको 5,000-6,000 दर्शकले हेर्ने हो पुग्न त 5-6,000 दर्शकमा पुग्छ तर 5-6,000 दर्शकले गहिरेर बुझेदेखि त्यो 5-6,000 दर्शकले अर्को 5,000 अर्को 5,000 चाहिँ समाज परिवर्तन गर्दै लान्छ भन्ने चाहिँ रङ्गमञ्चको चाहिँ एउटा प्रत्यक्ष रूपमा अगाडि नै बसेर दर्शकसँग एउटा जति पनि दर्शकले हेर्नुहुन्छ त हामीले हेरिराख्दा पनि त्यहाँ पुग्न सकिन्छ कि त्यो रङ्गमञ्चको मञ्चको संसारमा पुग्न सकिन्छ त्यो भित्रैदेखि चाहिँ दर्शकहरूलाई त्यसले चाहिँ छुने र त्यसको प्रभाव चाहिँ पछिसम्म रहिरहने चाहिँ एउटा विश्वास रहेको छ अनि त्यसले त्यो हो पनि साँच्चै नै भन्दा अनि त्यसले चाहिँ हामीले जुन हिसाबमा परिवर्तनका कुरा तपाईँले भन्नुभयो जस्तो चेतका कुराहरूको कुराहरू भन्नुभयो त्यो नाटकहरूमा भएका यदि साँच्चै त्यसरी आएका छन् भने त्यसले पछिसम्म पनि असर गर्छ अनि यो यसको चेतको कुराहरू चाहिँ किन नाटक गर्नेहरूले नै नाटककर्मीहरूले नै गर्नुपर्ने गर्नु त मैले अघि नै आम दर्शकै कुरा गरेँ मैले अघि आम मानिसमा हुनुपर्छ जस्तै किन यस्तै नाटकहरू मात्रै देखाउनु पर्ने अथवा के चेतनाको कुराहरू चाहिँ किन नाटककर्मीहरूले नै देखाइदिनु पर्ने के हुँदो रहेछ खास हुनुपर्ने गर्नुपर्ने सबै आम नागरिकले न मानिसले तर अरू आम नागरिकहरू अथवा आम मानिसहरू चाहिँ आफ्नो जीवनयापनमा आफ्नो दैनिकीमा जो चाहिँ दुई छाक टार्न अथवा केही सपनाहरू आफ्ना व्यक्तिगत परिवारका सपनाहरू देखेर चाहिँ त्यतातिर भुलिरहनु भएको अथवा भ्याइ नरहनु भएको अवस्था हुन्छ तर एउटा कलामा छिरिसकेको व्यक्तिहरूले चाहिँ ती मान्छेहरूको भावनाहरू बोल्ने हो नि त जस्तो अहिले एउटा इक्जाम्पलको रूपमा लिउँ उदाहरणको रूपमा पूर्णबहादुरको सारङ्गी जसले समाजको एउटा बुबा र छोरा एउटा बुबाले निभाएको जिम्मेवारी जुन त्यो कथा त सबैको छ नि त सबैले गर्न सक्थ्यो भन्न सकिन्थ्यो तर जो चलचित्र निर्माता निर्देशक टोलीहरूले त्यो भावनालाई बुझेर बनाउनु भयो नि त सकिन्थ्यो होला अरूले पनि तर गर्नु पर्ने त यता चलचित्र टिमले बनाउनु भयो नि त
तर त्यो चेत चाहिँ कोसँग हुन्छ भन्दाखेरि यतापट्टि कला क्षेत्रमै लाग्ने र त्यसलाई कसरी प्रस्तुत गरिन्छ र मान्छेको भावनासँग कसरी पुग्न सकिन्छ भन्ने चेत चाहिँ यता कलाकार यो क्षेत्रमा लाग्ने चलचित्रकर्मी अथवा रङ्गकर्मीहरूले चाहिँ निहालेको हुन्छन् त्यसलाई अनि यसलाई अझै कसरी नयाँ नयाँ तरिकामा समाजमा चाहिँ समाज सुहाउँदो अन्त आधुनिकतासँगै त्यसलाई कसरी प्रविधिसँग सुहाउँदो मिल्दो हिसाबले चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर चाहिँ बुझेका हुन्छन् त्योसँग नजिक रहेका हुन्छन् त्यसप्रति नै आफूलाई आफ्नो समयहरूलाई चाहिँ योगदान दिएको हुन्छ अनि त्यसलाई चाहिँ आफ्नो त्यसैमा आफ्नो अब भनौँ कर्म जुन कर्मको समय हुन्छ जसरी अरू जीवनयापनमा लागिरहँदा हामीले यसलाई नै डोराइरहँदाखेरि चाहिँ यो समयमा त्यो कुराको चेत भएको हिसाबले उहाँहरू सबैले अथवा कलाकारहरूले रङ्गकर्मीहरूले चलचित्रकर्मीहरूले चाहिँ त्यो जिम्मेवारी बोकेको भन्दा नि गरिराख्दाखेरि देखिएका अब कलाकार पनि मान्छे नै त हो होइन त्यो समाजमा बसिराख्दाखेरि त्यो भोगिन्छ त्यो चोट मनमा मस्तिष्कमा रहिरहन्छ र त्यसलाई पोख्नको लागि चाहिँ समाजकै कुराहरू लिएर आइन्छ अनि समाजसँगै रहेर गरिन्छ अनि त्यो कारणले पनि त्यो चेतको कुराहरू चाहिँ सायद कलाकार मार्फत आउँछ होला यसको मतलब हामीले यसरी बुझौँ कि कला रङ्गकर्मीहरू नाटककर्मीहरू अरूभन्दा अलिकति चेतनशील हुन्छ भनेर बुझौँ त्यसरी अब भन्न मिल्ला कि नमिल्ला चेत त सबैमा हुन्छन् होइन जस्तो तर कलाकारहरूले चाहिँ के गर्नुहुन्छ प्रस्तुत जुन गर्नुहुन्छ नि जस्तो एउटा कलाकार निर्देशकले चाहिँ भन्न खोजेको भावनाहरूलाई चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ मञ्चमा अथवा पर्दामा उतार्नुहुन्छ त्यो उतार्ने कला चाहिँ कलाकारहरूसँग हुन्छ तर चेतको कुरा त तपाईँको प्रोफेसरसँग नै हुन्छ राजनीतिक कर्मीसँग नै हुन्छ तपाईँको समाजका अग्र जुन नेतृत्व गर्नुहुने समाजसेवीहरूसँग नै हुन्छ तपाईँसँग हाकिमसँग नै होला चेतको कुरा त नहुने भन्ने त होइन तर मञ्चमा पर्दामा उतार्ने जुन कौशल कला त्यो चाहिँ कलाकारहरूसँग त्यो रङ्गकर्मी अथवा चलचित्रकर्मीहरूसँग हुन्छ जसले त्यो कला मार्फतले त्यसलाई चाहिँ मान्छेको भावनासम्म पुग्ने काम त्यसलाई सिँगार पटार गर्ने काम चाहिँ उहाँहरूसँग अथवा कलाकारहरूसँग हुन्छ भनौँ न त्यो कौशल चाहिँ चेतको कुरा गर्नुपर्दा त सबैसँग हुनुपर्छ र सबैसँग धेरैभन्दा धेरै व्यक्तिसँग हुन्छ किन नहुनु चेत तर चेत हुँदाखेरि पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कतिको हुन्छ भने जस्तै उदाहरण हामीलाई पनि आइरहन्छन् जस्तै एउटा टिचर शिक्षकले चाहिँ के हुन्छ भने मद्यपान धुम्रपान गर्नुहुन्न भनिरहेको छ त्यो चेत छ नि त उसलाई विद्यार्थीलाई तर ऊ घर गएर छुट्टी भएर त भरे भट्टी पस्ने त फेरि उही नै हुन्छ त्यो चेतले काम गरे त चेत त थियो नि त तर जीवन कति कार्यान्वयन गर्यो भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण कुरा चेतले मात्रै पनि त हुँदैन चेत हुनु र चेत भइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु कार्यान्वयन गरेर त्यसलाई फेरि निरन्तरता दिनु त्यसपछि मात्रै होला समाज अगाडि बढिराख्ने परिवर्तनका कुरा हुने त्यो एउटा उदाहरण मात्रै यसरी गर्दाखेरि चाहिँ यो चेतना भएको यो चेत भएको कलाहरू चाहिँ अहिलेको नेपाली नाटकहरूमा कतिको प्रस्तुत भइराखेको छ मैले आफूले यो क्षेत्रमा समय गुजारिरहँदाखेरि होइन अझै भनौँ न नाटकको नाटकमा पनि विभिन्न विषयहरूमा त विभिन्न जनराहरूमाथि काम भइरहेको अवस्था छ अहिले जस्तै कस्तोहरूमा जस्तो अब पछिल्लोचोटि सामुदायिक नाटकहरू जस्तो समुदायबाट उठेका समुदायमा भएका समस्याहरूका नाटकहरू आए इतिहासका नाटकहरू आए त्योसँगै के छ भने तपाईँको यतापट्टि सटायरिकल नाटकहरू आए जसले चाहिँ वैदेशिक रोजगारदेखि लिएर नेपालमा भएका बेरोजगारीदेखि लिएर अथवा समाजमा चाहिँ लामो समयदेखि वर्गीय सांस्कृतिक भाषिक हिसाबमा मा पिल्सिएर पिछडिएका व्यक्तिहरूको समुदायहरूको कथाहरू आए त्योसँगै तपाईँको अहिले भर्खरै ढुकढुकी 72 मेगाहरू भन्ने मण्डला मञ्चन भइरहेको छ त्यो नाटकमा चाहिँ नवदम्पतिले चाहिँ बच्चा जन्माइरहँदा त्यो बच्चासँगको जन्माइरहँदा उनीहरूको सरसल्लाह र त्यहाँ भएका समस्यालाई चाहिँ जुझ्नको लागि चाहिँ सह अस्तित्वको कुरा श्रीमानको मात्रै चाहिँ त्यसको डिसिजन हुँदैन होला यो बच्चा जन्माउने कुरामा श्रीमती पनि रहन्छ भनेर महिला अधिकारका कुराहरू होइन अहिले पछिल्लोचोटि अब तपाईँको एलजिबिटीका कुराहरू समलिङ्गीहरूदेखि या सम्पूर्ण कुराको विषयहरूमाथि कथा भन्ने होइन त्योसँग मात्र होइन लामो अगाडिदेखि रहेका हराइएका मिथकहरूमाथि भर्खरै अस्ति भर्खरै सोरठी भन्ने नाटक भयो जुन चाहिँ मगरहरूको चाहिँ मिथमा अथवा इतिहासमा रहेको
कथा थियो त्योभन्दा अगाडि मेखीदण्ड भन्ने चाहिँ तपाईँको राईहरूले चाहिँ भाषाका कारणले उहाँहरूले चाहिँ कसरी चाहिँ लामो समयदेखि उहाँहरू पिल्सिनुभयो त्यसले पीडा पाउनुभयो भन्ने कुराहरू भयो त्योभन्दा अगाडि सभ्यताका कुरा भयो खुवालुङ भन्ने नाटकमा चाहिँ किराँती सभ्यता चाहिँ कसरी चाहिँ किराँतहरू चाहिँ अगाडि आए भन्ने विषयमा फरक फरक विधामा फरक फरक विषयमा होइन तपाईँको मानिस हराएको सूचना भन्नेमा समलिङ्गको कथाको विषयमा कुराहरू भयो विभिन्न विषयमा थिए अनि गुलाब भन्ने हाम्रो एउटा नाटक भयो दुईजना महिलाहरूले गर्नुभएको त्यसमा चाहिँ फिजिकल थिएटर जस्तो शारीरिक भाषामा चाहिँ शारीरिक भाषामा नाटकमा योभन्दा अगाडि पाँच भन्ने नाटक पनि भएको थियो जसको कलाकार मै हुँ विभिन्न विषयमाथि चाहिँ एकदमै शारीरिक होइन सांस्कृतिक मिथकीय तपाईँको समलिङ्गी महिला अधिकारका कुराहरूदेखि लिएर राज्यलाई पनि खबरदारी गर्ने कुराहरूमा सरकारका नीति नियम कसरी चाहिँ भाषा संस्कृतिदेखि लिएर राज्यमा पाउनुपर्ने सुख सुविधा अथवा दलितकै कुराहरूमा पनि हरेक विषयमा चाहिँ खबरदारीदेखि लिएर समाजमा उठ्नुपर्ने विषयमाथि चाहिँ नाटकहरू भइरहेको छ र त्यो पनि फरक फरक विधामा भइरहेको अवस्था छ कि हामी नि तिजी हामी यसरी त्यो समुदायको कथाहरू जुन अहिले जुन तरिकाले आइराखेको छ होइन यो के पहिला नआएको हो कि अहिले अहिले आउँदा चाहिँ अलिक देखिएको खास के भएको हो पहिला नआएको भन्दा पनि नगरिएको पनि होइन गरिएकै अवस्था हो तर त्यतिखेर गरिराख्दाखेरि चाहिँ जुन युवा पुस्ता जुन कलाकारको जुन एउटा मास थियो जसले यसलाई चाहिँ प्रस्तुति गर्ने प्रस्तुतिकरणका तरिका तौर तरिकाहरूमा चाहिँ फरक तरिकाले चाहिँ पछि आए र त्यसमा आउने दर्शकहरू त्यसमा उठाउने सामुदायिक हिसाबमा उठिएका आवाजहरू चाहिँ एकैचोटि भए है अनि तपाईँको राज्य पक्षहरूमा पनि सांस्कृतिक चेत रैथाने आवाजहरूको कुरा भइरहँदाखेरि त्यो सबैचोटिको अहिले चाहिँ सङ्गम जस्तो भएको भएर चाहिँ त्यो सबै कुरा एकै ठाउँमा मिसिँदा चाहिँ ठुलो रूपमा देखिएको मात्र हो होइन अनि नियमित रूपमा चाहिँ कम्तीमा चाहिँ हामीले हाम्रो समुदाय हामीले हाम्रो कथाहरू हामीले देखेका हामीले भोगेका कुराहरू आउनुपर्छ भनेर उहाँहरू सबैले चाहिँ आफू आफूलाई लागेका देखेका भोगेका आफ्नै गाउँघरका कुराहरू भन्ने चाहिँ जमात चाहिँ धेरै भएको हिसाबले चाहिँ एकैचोटि धेरै आएकोले चाहिँ हो त्यो पनि त्यो पनि त्यो पनि भएर त्यसमा त्यो विषयहरू कुराकानी भइरहेको हिसाबले नाटकमा मात्र होइन कि चलचित्र सङ्गीत हरेक पक्षमा तपाईँको आर्ट ग्यालेरीहरूतिर पनि जानुभयो भने नि सांस्कृतिक पक्षहरू नै सामुदायिक पक्षहरू नै बढी देख्न पाउनुहुन्छ त्यो चाहिँ सबैतिरको चेत एकैचोटि भएर त्यसैमा त्यो बहस भएको हिसाबले चाहिँ झ्याम्मै ठुलो रूप देखिएको मात्रै हो तर यो भइराख्दा मात्र त्यो ठुलो आकार मात्रै देख्नुभएको त्यसको फेरि जुन मुटुसँग अझै पनि पुर्याउनु पर्ने अझै पनि लिनुपर्ने त्यो अझै पनि भइसकेको अवस्था चाहिँ छैन होइन त्यही भएर पनि यो गरिराख्नुपर्ने आवश्यकता त्यही भएर पनि भइराखेको हो अनि त्यस्तो लागिएको मात्र हो सायद अहिले यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि ठुलो रूप चाहिँ सबै जम्मा हुँदा देखिएको मात्रै हो किन अहिले चाहिँ देखियो पहिला नदेखिनु के रहेछ कारण खास चाहिँ अब यो प्रविधिहरू पनि होला यो प्रविधिहरू पनि होला होइन जस्तो अब सामाजिक सञ्जालहरूले चाहिँ प्रचार प्रसारको कुराहरूमा केही हदसम्म चाहिँ मान्छेको हात हातमा पुऱ्याइदियो होइन जस्तो त्यो बेलामा अब टेलिभिजन थिए एउटै अब नेपाल टेलिभिजन भनौँ न त्यतिखेरको एउटै प्रोग्राम सबैले त्यही हेर्नु पर्थ्यो एउटै टिभीमा अहिले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले आफ्नै हातमा धेरैभन्दा धेरै रुचिका विषयहरू हेर्न पाउने भयो अनि खोजेर हेर्न पाउने भए त्यो हुँदाखेरि चाहिँ अनि पछिल्लोचोटि चाहिँ जुन हिसाबले कलाकारहरू पनि एउटा अझै मासमा बढी पुग्नुभयो रङ्गमञ्चका कलाकारहरू जस्तो दयाङ राई होइन अब सङ्गतमूलक विपिन कार्की खगेन्द्र लामिछानेदेखि लिएर लगायत मेनुका प्रधानहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ रङ्गमञ्चबाट आएका भनेर चाहिँ परिचित भए र सबैले उहाँहरूको काम पनि मन पराइदिनुपछि त्यो रङ्गमञ्चीय कुराहरू चाहिँ अझै पनि बढी चाहिँ प्रचार प्रसारमा आएर त्यो प्रचार प्रसार आए चाहिँ रङ्गमञ्च हेर्नुपर्छ भन्ने दर्शकहरू बिस्तारै आइरहँदा आइरहँदा रङ्गमञ्च प्रति उहाँहरूको साँच्चै नै मोह पनि बढ्यो र रङ्गमञ्चलाई मन पराउनु पनि भयो त्यो हिसाबमा सबै समुदायका मान्छेहरू आइरहँदा अब कस्तोमा कथामा त्यो काम गर्ने त अनि तपाईँको अब रङ्गमञ्च पनि काठमाडौँमा अब छ सातवटा अहिले चलाए मान्छ त्यो रङ्गमञ्च कामहरू हुनु पऱ्यो भन्दाखेरि सबै व्यक्तित्वहरू छरिएर रहँदाखेरि आफ्नो कथा भनौँ न त भनिराख्दाखेरि धेरैभन्दा धेरै ठाउँमा धेरैभन्दा धेरै चाहिँ पहिलाभन्दा क्रियाकलाप बढी हुने भएको हिसाबले चाहिँ देखिएको जस्तो अब पहिला पहिला हामीले सुन्दा एउटा नाटक हुनलाई लामो समय लाग्थ्यो नि त
निर्देशक पनि थिएनन् कलाकार पनि थिएन सीमित निर्देशक थिए सीमित कलाकार थिए त्यही कलाकार त्यही निर्देशकहरू दोहोरिएर सोचेर लेख्नु अहिले त विभिन्न कलाकार विभिन्न निर्देशकहरू फरक फरक ठाउँमा छन् फरक फरक अब पछिल्लोचोटि नाटक सिक्ने रङ्गकर्मीहरू अथवा कलाकार टन्नै छन् अनि अब त काम नपाएको अवस्था जस्तो पनि हो अनि त्यसो उहाँहरूले पनि ल हामी पनि काम गरौँ भन्दाखेरि गर्दै जाँदा सिक्दै जाँदा उहाँहरूले पनि गर्दै गर्दै आउनुभयो र सबैजनाले चाहिँ एउटा ठाउँमा आइपुग्यो त्यो धेरै कामहरू हुन थाले कि अनि त्यो सामुदायिक हिसाबमा चाहिँ अब यो चिजहरूलाई चाहिँ उठाउनुपर्छ अथवा आउनुपर्छ भनेर ल्याइरहँदा चाहिँ त्यसरी चाहिँ आएका हुन् पहिला चाहिँ सङ्ख्यात्मक रूपमा कम भएको भएर चाहिँ त्यस्तो लागेको मात्र पहिला पनि भएको किन नहुनु र त्यस्तो त्यस्तो अब फेरि छिटो ग्याप पनि हुँदो रहेछ नि प्रविधिमा अहिले तपाईँको टिकटकसम्म आइपुगिसकेको समयमा छ छिटो छिटो होइन अनि तपाईँको मञ्च भन्ने कुरा चाहिँ फेरि मान्छे त हलमै पुगेर हेर्नु पर्यो टिकटक भनेको त जहाँ बसेर बनाउँदा नि भयो अनि त्यो हिसाबले चाहिँ त्यो प्रविधिसँग मान्छे चाहिँ त्यतातिर लगाव भइराख्दाखेरि चाहिँ हलसम्म पुर्याउन चाहिँ एउटा समय लाग्दो रहेछ गाह्रो हुँदो रहेछ अनि त्यसमा चाहिँ हलसम्म आउने दर्शक चाहिँ नाटकलाई अलिक मनै पराएर आउने दर्शकहरू बढी हुन्छन् अनि त्यो दर्शकहरू बनाउन पनि समय लाग्दो रहेछ अनि त्यो दर्शकहरू आइपुग्नलाई पनि विभिन्न समस्याहरू कहिले अब बर्खायाममा पानी पर्दिन्छन् जाडोयाममा छिटो रात पर्छ होइन तपाईँको अरू बेला अब कहिले बन्द हडताल कहिले के जस्ता कुराहरूले पनि नाटक हेर्न आउने चाहने दर्शकहरू पनि त्यसले गर्दा अवरोधमा परिरहेका हुन्छन् तर एउटा तपाईँको स्क्रिनमा हुने चिजहरू भयो भने त्यति धेरै समस्या नहोला जसले गर्दाखेरि पनि त्यो ग्याप जस्तो भइरहेको छ अब अहिले नै पनि अहिलेको रङ्गकर्मीहरूलाई पुरानो नाटकहरूको बारेमा हेर्नु पऱ्यो खोज्नु पऱ्यो जान्नु पऱ्यो भने थाहा छैन नि त तर कम्तीमा डिजिटलमा भएको कुरा त तपाईँले वर्षौँ वर्षसम्म हेर्न पाउनुहुन्छ नि त अब अहिले जुन समयमा तपाईँहरूकै पालामा कति नाटकहरू भयो हामी नाटक सुन्न नाम मात्र सुन्न पनि हामीलाई गाह्रो छ क्या अब त्यसलाई खोजेर हेर्ने त कहाँ कहाँ त्यो नाटक त्यतिखेर कसरी गऱ्यो भने कसरी थाहा पाउने त्यो छैन नि त हामीसँग चाहिँ त्यो हिसाबको ग्यालरी छैन त्यो हिसाबको चाहिँ ब्याङ्क छैन हामीसँग जुन चाहिँ त्यो सबै नाटकलाई चाहिँ त्यहाँनिर राख्न सके अनि कुनै पनि समयमा आएर त्यो नाटक हेरेर ए यो समयमा यसरी चाहिँ यो नाटकहरू प्रस्तुत गरिएको छ यस्तो विधामा गरिएको रहेछ यस्तो विषयमाथि गरिएको रहेछ भनेर त हामीसँग कुनै डकुमेन्ट छैन त नाटकको प्रिन्ट डकुमेन्ट छैन तपाईँको नाटकको भिडियो डकुमेन्ट छैन जसले भिडियो बनाए उहाँहरूसँगै रहन्छ र उहाँहरूले यो क्षेत्र छोडिसकेपछि त्यो चिजहरू भने त कता राखिन्छ फेरि वास्ता गरेन भने हराउँदै जान्छ नि त डकुमेन्टेसन चाहिँ किन हुँदैन रहेछ खास यो नाटक गर्नेहरूको खासमा चाहिँ डकुमेन्टेसन व्यक्तिगत रूपमा चाहिँ भइरहेको रहेछ होइन जुन नाटक टिमले त्यो नाटक बनाएको हुन्छ त्यसलाई भिडियोमा सेभ गरेर राख्ने आफ्नो लागि भनेर जस्तो पछिल्लोचोटि त फेस्टिभलहरू पठाउने विभिन्न बाहिरको जस्तो इन्डियाको एनएसटी अथवा बाहिरको पछिल्लोचोटि युरोपतिर पनि फेस्टिभलहरूमा नेपाली नाटकहरू बिस्तारै अलिअलि गइरहेको अवस्था छ त्यसको लागि पठाउनुको लागि चाहिँ डकुमेन्ट हुन्छ तर जुन रङ्गमञ्च छ त्यो चाहिँ प्रत्यक्ष नै हेर्नुपर्ने नाटक भएको हिसाबले त्यो जति प्रत्यक्ष हेर्दा मजा जुन आनन्द जुन रस बस्छ त्यो चाहिँ तपाईँको भिडियोमा देखिँदैन अनि त्यो कारणले गर्दाखेरि भने त्यो भिडियो डकुमेन्टेसनलाई चाहिँ बाहिर नल्याइएको रहेछ अनि पछिल्लो बिचमा एकचोटि के चाहिँ तपाईँको के अरे नाटक के अरे भिजुअली देखाउनु हुने कि नहुने पनि एउटा ठुलो बहसै भएको बहस भइरहेको थियो तर पछिल्लोचोटि केही नाटकहरू अहिले पाइन्छ बरु भिडियोमा युट्युबमा यसरी गर्दाखेरि नि यो अहिलेको अवस्थामा चाहिँ व्यावसायिक पक्ष चाहिँ कस्तो छ नाटकको व्यावसायिक पक्ष चाहिँ कस्तो छ पहिला हेरेर त अब पहिला हेरेर चाहिँ ग्रोथ भएकै हो तर त्यो भनिराख्दाखेरि पुग्दो कहाँ छ र पुगिँदो रहेन छ किनभने गर्दा चाहिँ ग्रोथ हुँदो रहेछ तपाईँको हाम्रो सीमितता छ नि त नाटकको पहिलो कुरा सीमितता छ किनभने तपाईँको अब दर्शक हाम्रो एउटै मात्र नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने आम्दानी भनेकै दर्शकले टिकट काटेर हो क्या दर्शकले टिकट काटेर भन्दा गर्दाखेरि अब नेपालको अहिलेको काठमाडौँको हल हेर्ने भने सबैभन्दा ठुलो हल भनेको चाहिँ नाटकहरूको चाहिँ मण्डला नाटकहरू हो जुनमा चाहिँ 180-200 दर्शक यसो चकटी चकटी राखेर गर्दाखेरि चाहिँ हुन्छ त्यो नाटकमा चाहिँ अब यो एउटा सो गर्दाखेरि म्याक्सिमम् तपाईँको 60-80,000 रुपियाँ उठिरहेको हुन्छ होइन हाउसफुल हुँदाखेरि अनि त्यो एउटा नाटक चाहिँ प्रत्यक्ष रूपमा गर्ने हुँदाखेरि एकै महिना गरिराख्दाखेरि पनि त्यो नाटक 1 महिना 30 गऱ्यो भने 80,000 गऱ्यो भने 8×3=24 हारेर उठ्यो 24 हारेर उठिराख्दाखेरि तपाईँको 1 महिनाको हल भाडै तपाईँको 6-7 रुपियाँ त्यहीँ जान्छ
हलबाट 6-7 लाख रुपियाँ जान्छ, त्यसपछि एक महिनासम्म त सो मात्र त्योभन्दा अगाडिको तयारीहरूको लागि खाजा खुवाउनु पऱ्यो है, सेट बनाउनु पऱ्यो, तपाईँको प्रप्स बनाउनु पऱ्यो, कस्ट्युम बनाउनु पऱ्यो, सङ्गीतमा काम गर्नु पऱ्यो, लाइटमा काम गर्नु पऱ्यो होइन, अनि त्यस्तै गरेर चाहिँ अरू पनि पछि अहिले पछि त मल्टिमिडियाहरूको कुरा आइरहेको छ तपाईँको होइन, तपाईँको भिडियोहरूमा पनि काम गर्नुपर्ने अवस्था छ, विभिन्न त्यसको पछाडि नेपथ्यका कामहरू छ नि त, अनि त्यसमा त अब राइटर डिरेक्टरको कुरा छँदैछ, कलाकारको छँदै, यी सम्पूर्णलाई राखेर तपाईँको उहाँहरूको पारिश्रमिक बुझाउनु पर्दाखेरि चाहिँ देख्दाखेरि 24 लाख हो नि त। पहिला पहिला तपाईँको यहीँ पुरानो नन्दला तल अनाम नगरमै हुँदाखेरि पनि 4-5 लाख रुपियाँ नाटकले कमाउँदा त्यो सुपर हिट नाटक हुन्थ्यो कि, तपाईँको 2-3 लाख रुपियाँ कमाएको नाटकहरू पनि हिट नाटक हुन्थ्यो, तर अहिले त अब कति लाख कमाए चाहिँ हिट भन्छ, अहिले त अब तपाईँको 20-25 लाख कमाइरहेको अवस्था छ नाटकले, भनेको मतलब उठिरहेको अवस्था छ, तर पनि जुन हल भाडा तपाईँको त्यसको प्राविधिक पक्षहरू त्यसको नेपथ्यका पक्ष त्यसमा लाग्ने म्यान पावरहरूको कुराहरू गरिराख्दाखेरि चाहिँ त्यसले चाहिँ नपुग्दो रहेछ, अपुग हुन्छ, अनि यो कुराको लागि चाहिँ अब इन्डिया जस्तो देशमा अथवा युरोपियनहरूमा हेर्ने हो भने चाहिँ केही हदसम्म सहुलियत चाहिँ तपाईँको सरकारले चाहिँ तपाईँहरूको चाहिँ त्यो क्षेत्रमा चाहिँ लगानी गरिदिने हो, त्यो नाटकहरूको लागि लगानी गरिदिने होइन, अब नेपालमा पनि लगानी गरेको छैन भनौँ भने अब सङ्गीत तथा नाट्य एकाडेमी हामीसँग हुनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको केही प्रपोजलहरू राखिराख्दा नाटकहरू अथवा नाटकमा काम गर्नको लागि प्रपोजलहरू आइरहन्छ, उहाँहरूबाट कहिलेकाहीँ नाटकहरू पनि भइरहेको अथवा फेस्टिभलहरू भइरहेको नाटक महोत्सवहरू भइरहेको हामी सुन्न पाउँछौँ, तर त्यो पहुँच कहाँसम्म कोसँग पुगिरहेछ होला, साँच्चै त्यो दिइरहेको भइरहेको अथवा सरकारले दिएको अनुदानहरू साँच्चै रङ्गकर्मीहरूसँग साँच्चै नाटकै गर्छु भन्ने रङ्गकर्मीहरूसँग पुगेको छ कि छैन त होइन। मलाई त अब त यस्तो लाग्नु थालिसकेपछि नाटक गरिसके नाटकलाई हेरिसकेपछि यो नाटकले यसरी मिहिनेत गरेछ, यो नाटक आउनुपर्ने आवाज आएको रहेछ, यो नाटकले चाहिँ राम्रोसँग गरिरहेको रहेछ, नाटक निर्माण भएको रहेछ भने त्यो नाटकलाई चाहिँ बरु सरकारले त्यतिखेर नि त्यो नाटक जो सरकारको प्रतिनिधित्व गरेर जानुहुन्छ, नाट्य कुलपति होस् अथवा यतापट्टि तपाईँको मन्त्रालयबाट होस्, त्यो नाटक हेरेर चाहिँ बरु त्यतिखेर चाहिँ त्यो नाटकहरूलाई त्यहीँनिर एनाउन्स गरेर चेक काटिदिँदाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ क्या बरु। अब यहाँनिर तपाईँको मन्त्रालय अथवा नाट्य एकाडेमीहरूमा गयो भने चाहिँ प्रपोजल लिएर आऊ, स्क्रिप्ट लिएर आऊ, नाटक तयार गर, त्यो गर्नलाई त पहिला पैसा चाहियो नि त, त्यो त त्यतिकै हुँदैन, एकदमै झन्झटिलो क्या हाम्रो भाषा एकदमै, त्यो सकेसम्म यो पैसै नदिऊ भन्ने सोचको के, तर कसैको फेरि चिन्जान मार्फत अथवा कसैको अलिकति बढी हिमचिम्छ ऊ छ भने चाहिँ त्यहाँनिर चाहिँ ल भइहाल्छ, काम गरोस् या नगरोस् त्यसले त्यो साँच्चैकै प्रभाव पार, त्यो नाटकले प्रभाव पारेको छ कि छैन, त्यो नाटकले राम्रो गरेको छ कि छैन, त्यो विषय उठ्नु पर्थ्यो कि थिएन, अथवा मञ्चमा कलाकार उभिने बित्तिकै लाइट बाल्ने बित्तिकै मात्रले त नाटक मान्नु भएन होला नि त, त्यसरी झारो टार्ने कामहरूको लागि चाहिँ बजेटहरू खेर फाल्नुहुन्न होला जस्तो लाग्छ कि, यदि सरकारले साँच्चै चाहन्थ्यो, तर सरकारलाई यो विषयमा त अब देशकै चिन्ता छैन, कलामा त अब कला भन्ने कुरा हाम्रो जस्तो देशमा अब विकासशील देशमा विकासोन्मुख देशहरूमा त अब हेकै दृष्टिमा हो नि त, कला भन्ने नै होइन नि त, यहाँ कला कहाँ त अझसम्म पनि मनोरञ्जनको रूपमा लिइने क्षेत्र हो नि त यो त हो, नाचगान गर्ने तपाईँको कार्यक्रम उद्घाटन भयो भने चाहिँ नाचेर उद्घाटन गर्नुपर्ने होइन, गाएर उद्घाटन गर्नुपर्ने, कला भन्ने नै रूपमा लिएको छैन त्यसलाई, जबसम्म कला भनेर लिँदैन कलाको सम्मान हुँदैन त्यसलाई हेर्ने दृष्टिकोण हुँदैन, अघिको चेतको कुरा गरेर सुरुमै त्यो चेतै नभइसकेपछि त कहाँ रहन्छ र होइन, यसो नाचेर 2-4 जना यसो मान्छे आएर नाचेर यसो घुमिसकेपछि ओहो ल कार्यक्रम त सफल भयो होइन मान्नु मात्रै छ क्या यहाँनिर चाहिँ, तपाईँको कुरा यही रह्यो होइन त, हजुर हजुर यस्तै यस्तै रह्यो, हस् धन्यवाद। आदरणीय दर्शक तपाईँलाई अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च, यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नु, अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु, नमस्ते।